जयी पुरुषको जन्म जयन्ती मनाइन्छ। आज भगवान शंकराचार्यको जयन्ती। भगवान शंकराचार्य हाम्रो यो पूर्वीय दर्शनका समस्त वेद, वेदांग, उपनिषद र उहाँको साहित्यिक क्षेत्रमा उहाँको योगदान अभूतपूर्ण छ। उहाँले चारैतिर धर्म ध्वजाका प्रवर्तकहरू, व्यक्तिहरू नियुक्त गरेर चारै धाममा चारै पीठ बनाएर, चाहे बद्रिका आश्रम पीठ होस्, चाहे पुरी पीठ होस्, चाहे त्यो दक्षिण भारतको पीठ होस्, चाहे द्वारकाको पीठ होस्, चारैतिर गुरु शिष्य प्रणाली र पढ्नी पढाउने माध्यम बनाएर आफ्नो माताजीलाई पनि परमार्थ प्रति झुकाव गराएर उहाँको अनगिन्ती किंवदन्ती र अनगिन्ती आख्यानहरू पाइन्छ कि उहाँले नै यो परमार्थ मार्गमा आफ्नो माताजीलाई आफैले लगाउनु भएको थियो। र उहाँका साहित्यहरू, उहाँका ती वैराग्यका ओतप्रोत भाषाहरूबाट आज सबै गुरुहरू, गुरु प्रणालीहरू चलेका छन्। यह संसारे खलु दुस्तारे कृपया पाहे पारि मुरारे। आउनी जानी यो संसार कहिले छुट्टी छैन। कुन एउटा मार्ग छ, त्यो मार्ग भनेको आफ्नै स्थितिको मार्ग हो, जसलाई भेट्टाइसकेपछि सबै आकांक्षा पूरा भयो, जसलाई याद गर्दाखेरि मनमा तृप्त, शान्त र मुक्तिको अनुभव हुन्छ। चित्रण गर्नुहुन्छ आद्य गुरु शंकराचार्य। 18 पुराणको रचना गरेर त्यसमा श्रीमद् भागवत महापुराण आज पुरा विश्वमा ठाउँ ठाउँमा गएर भागवत कथा लगाइन्छ। भागवत कथाको आफ्नै महिमा छ। त्यो बेलाको पद्धति सबै शिष्य मण्डलीलाई राखेर, सबै गुरुप्रेमी, गृहस्थ परम्परामा लाग्न लागेका र लागिसकेका मान्छेलाई पनि साथमा राखेर हजारौंको बीचमा वैराग्यको कथा हुन्थ्यो, वैराग्यको चिन्तन हुन्थ्यो। त्यहाँ सुरुमै ज्ञान, भक्ति, वैराग्यको कत्रो चिन्तन दिएको छ। त्यहाँ यो सबै कुराहरूको प्रादुर्भाव अथवा त्यसको सबैको व्याख्या गर्ने, समीक्षा गर्ने र त्यसलाई विस्तार गर्ने महामानव, महागुरु आद्य गुरु शंकराचार्य, उहाँको जयन्ती र उहाँको साहित्य मार्फत, उहाँको व्याख्या मार्फत आज समस्त यो गुरु प्रणालीका धाराहरू बगिरहेका छन्। जुन धारा जहाँ जे भए पनि त्यो हामीबाटै सुरु भएका हुन्। आद्य गुरु शंकराचार्यको भावना पनि आफू आफैमै शान्त मुक्त भएर बस्ने नै थियो। त्यो आफै भित्र समाहित छ र अरूमा पनि छ। एको ब्रह्म द्वितीयो नास्ति, त्यहाँबाट पनि आयो। सर्वम खल्विदम ब्रह्म, फेरि त्यहाँबाट आयो। प्रज्ञानम ब्रह्म, यो पनि आयो फेरि। त यस प्रकारबाट त्यही आत्मालाई अनेक गिन्ती ढङ्गले व्याख्या गरियो। त्यसैबाट अद्वैत, द्वैत, द्वैताद्वैत, शुद्धाद्वैत, विशिष्टाद्वैत भनेर विभिन्न मान्छेले उहाँलाई नै समातेर उहाँले भन्न खोजेको कुरा यो हो भनेर आफ्नो आफ्नो पार्टी परिपाटी चलाइदिए। तर भगवानको भाव यही थियो कि आफू आफ्नो अस्तित्व र त्यही अस्तित्वबाट पैदा भएका समस्त ग्रन्थ, पन्थ र त्यसैको धारामा मान्छेको मनस्थिति अनुसार मान्छेले लिउन् भनेर विभिन्न धारा, विचारहरू व्याख्या गरियो। र त्यही विचारहरूलाई मान्छेले पछि सिद्धान्त बनाइदिए, कर्मकाण्डको रूपहरू बनाइदिए। महापुरुषहरूको भावना शुद्ध हुन्छ, तर पछि अनुयायीहरूले त्यसलाई फैलाउनुको लागि नाना भाँति त्यसलाई व्याख्या गरिदिन्छन्। कति कुराहरू शुद्ध हुन्छ, कति कुरा मनगढन्ती पनि हुन्छ। उहाँहरू उड्न चाहनुहुन्न, तर शिष्यहरूले गुरुलाई उडाइदिन्छन्। मेरो गुरु यस्तो, त्यो यस्तो भने
चार वेद छौ शास्त्र में बात मिली है दोय, दुख देने दुख होत है, सुख देने सुख होय। अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम, परोपकाराय पुण्याय पापाय परपीडनम। सहज भावमा बस्नु, अरूलाई चिन्न खोज्नु, साँच्चै चिन्न सकिन्न भने अलग भएर निरत विरत भएर बस्नु। त मान्छे को हो भनेर हामी चिन्न सक्दैन। एउटै कारण यो छ कि हामी उनीहरूसँग भिज्या हुँदैनौँ। मायावी पदार्थले बाहिरको चिजबिजमै मान्छेको मन लाग्या हुन्छ। त्यसै कारणले गुरु र गुरु प्रणालीलाई पनि मान्छेले चिन्दैन। गुरु के हो त भित्रको स्थिति? गुरुको सोच विशाल हुन्छ। त्यो विशाल स्थितिमा आद्य गुरु शङ्कराचार्य र उहाँको प्रणाली र त्यही गुरु प्रणाली अन्तर्गत हामी सबैजना बाँचिरहेका छौँ, खाइरहेका छौँ र सबैतिर अध्यात्मको केही न केही निरूपण गुरु आज्ञा गुरु प्रणालीमा बस्ने एउटा सौभाग्य पाइरहेका छौँ। यस्तो वातावरण मिलाइदिने हाम्रा गुरुहरू, हाम्रा समस्त गुरु प्रणालीलाई धेरै धेरै नमस्कार छ। हजुरहरू सबैलाई त्यही प्रणालीसँग जोड्ने, आफू आफैलाई चिनेर मुक्त हुने यो प्रणालीमा हामी लाग्दै जाउँ। सबैको कल्याण होस्, सबको जय होस् र भगवान आद्य गुरु शङ्कराचार्य प्रति सत सत नमन व्यक्त गर्दछु।